सो हाम्रो बहिनीले चाहिँ मलाई अस्ति ट्याक्क लगाएर यसरी राखी लगाइदिएको थियो क्या, त्यसैको लागि भनेर बहिनीको लागि यो चाहिँ मेरो लागि भयो ल, तिम्रो लागि सुहाउने यही रहेछ लामो खुट्टामा ल, बहिनीलाई चाहिँ रक्षाबन्धनको होइन, खोल त मनपर्छ कि पर्दैन। सो मेरो बहिनीको लागि एउटा ल्याएको छु, मेरो लागि एउटा अनि बहिनीको लागि एउटा, तिनवटा ल्याएको। सो यो सबै बाइकहरू पनि सेलमा छैन दसैँको लागि, हाम्रो नयाँ बाइकहरू आउँदैछ ट्याक्क लगाएर यिनीहरू सस्तोमा। ल दाम भयो हाम्रो यो ट्याक्क लगाएर झन्डै सेर ओ ल ल ल अलराइट बिहानै अब 50,000 चुना लाग्नेवाला छ, किनभने दसैँ आइरहेको छ, हामीले अफरहरू पनि खेलाउन आँटेको। अफर खेलाउनलाई तपाईँको माइक चाहियो, माइक केटाहरूले अस्ति चितवनको मिटअपमा केटाहरूले भाँच्यो क्या, त्यही भएर अब केही छैन होइन, केटाहरूको माया पाएँ त्यही धेरै हो। अनि त्यही हो, माइक चाहिँ छन् चाहिँ छ मसँग डिजिआईको होइन, मैले ओलिजबाट लिएको थिएँ। अनि कस्तो भएको छ भन्दाखेरि यो माइक चाहिँ भाँचेको छ क्या, त्यो जुन पोर्ट हुन्छ नि आइफोनको लाग्ने हो त्यो नै छैन क्या। सो त्यही भएर अहिले चाहिँ म हुन्छ नि माइक किन जान आँटेको, आज एडप्टरहरू पनि किनिनु छ हाम्रो छिरिङ ब्लक्स यही छ यही छ तर ब्लक चाहिँ भएन क्या, क्वालिटी भएन क्या, जे पाइदै हाल्यो त्यही भएर मैले माइक एडप्टर उसकै पैसा है, फेरि किन्न चाहिँ मैले जान आँटेको, पैसा चाहिँ उसकै हो। सो त्यही हो ल, हाम्रो त्यस्तो चल्छ फेरि होइन त, के हो त्यहाँको पैसा एउटाको पैसा एउटासँग, एउटाको पैसा एउटासँग, अस्ति बाइक बेचेको थियो क्या, अनि त्यही पैसा मसँग बाइकै छ आज, ल क्यास पनि दिएर पठाउनु पर्छ ल। के भने मैले सपोर्ट गरौँ माया देखाइदिउँ त्यही उता उता त्यही होला, निस्किनु पर्यो है त ल, गोप्रो सोप्रो सब सेटअप गरिरहेको छु। अनि आज न्यु रोड जान्छु फर्स्टमा, माइक कुन कुन छ के छ, न्यु रोडको हालत के छ, कपडा नि किन्नु छ एक दुईवटा टी सर्टहरू, किनभने यो मलाई पुरानो टी सर्टहरू सबै सानो भएर आइसकेको छ क्या। सो त्यही होला, अब बिस्तारै बिस्तारै बाइसेप साइसेप पनि निस्किन्छ होइन, अलिअलि गरिरहेको छु भनौँ न वर्कआउट चाहिँ, ल त्यही होला निस्किन्छु म है त। हस्की डुलाउन जा भनेको के भन्यो अरे, मलाई त दादाले लान आँटेछ भनेर यसले थैत घरमा सो त्यही होला निस्किन्छौँ। अनि यो क्यामेराको काम भएन यार, यत्रो यत्रो 5-5 लाख हालेर क्यामेरा किनेँ मैले, लास्टमा गएर क्यामेराको काम भएन, आज यसको काम पनि यसलाई यसलाई एउटा लेन्स पनि किनेर ल्याउँछु म आज ल, यत्रो यत्रो पैसा खर्च गरेर लास्टमा गएर टाइमै भएन क्यामेरा चलाउने। अनि यो चाहिँ मेरो अहिले 85mmको 1.4G मास्टर लेन्स हो होइन सोनीकै, अनि सिग्माको चाहिँ 1,20,000 जति थियो, यसको 2,30,000 थियो। अब सोनीमा सोनी सुहाउँछ नि त होइन, अनि त्यही भएर लिएको, तर यो चाहिँ धेरै नै तपाईँको कस्तो भन्दाखेरि यो चाहिँ पोर्ट्रेट लेन्स भयो क्या, अनि त्यही भएर मलाई चाहिँ एउटा भ्लगिङ गर्नलाई 16mmको लिन्छु होला म आज, हेरौँ तपाईँहरूलाई देखाउँछु म अहिले न्यु रोडमा के हुन्छ, अनि त्यही होला निस्क्यौँ अब चाहिँ। सो त्यही होला, हाम्रो सुरज सरले पनि अब यहाँ अफर के छ भनौँ त, कति हजार, 6-7 हजारै डिस्काउन्ट छ योपालि, डिस्काउन्ट विथ हेलमेट पनि आयो, विथ हेलमेट पनि आयो ल, हेलमेट पनि तपाईँहरूलाई फ्री दिनेछौँ, सबै यहाँ साइकल भरिँदैछ, माथि सोपिसतिर पनि राखिँदैछ ल है सुरज सर, ल अब म्यानेजर सरसँग बोल्या, मसँग बोल्या जति नै हो ट्याक्क, मैले उहाँ सबै सम्झाइसकेँ कति डिस्काउन्ट दिने भनेर होइन त ल। सो अहिले चाहिँ 10 बजेर कति मिनट गइरहेको छ, 26 मिनट गइरहेको छ, त्यही भएर अफिस टाइम हो नि त, अनि बाहिरको बाटो चाहिँ लास्टै हुन्छ नि, भिड हुन्छ क्या, त्यही भएर गल्ली गल्ली जान आँटेको, निरोड गर, माइक बनाउन कोसिस गर्छौँ बन्यो भने ठिकै छ, नत्र चाहिँ अब नयाँ किन्नुपर्छ क्या, नयाँ माइकको कति 56,000 कति छ अरे, TRX-2 भन्ने DJI-को मैले लिएको चाहिँ पुरानो मोडल हो, धेरै चाहिँ भएन फेरि 4-5 महिना भयो, अब हेरौँ के हुन्छ होइन, लेट्स सी, अब त्यहीँ गएर थाहा हुन्छ क्या। केटाहरूलाई 2 माइक एडाप्टरहरू पनि किनिदिनु छ, मलाई टी सर्ट सिसर्ट किन्छु होइन, त्यही हो ल, धेरै बसी यो बाइकमा भगाइरहेको छ है जन्टेस, यो चाहिँ अब तपाईँको स्टाफहरूले चलाउँथ्यो क्या, मैले त्यति चलाउँदैन थिएँ, आज चाहिँ अब CBR लिएर के यस्तो जाम बाटो हिँड्नु भनेर चाहिँ, अनि ट्याक्क लगाएर जन्डेस लिएर ओइ ल ल त्यो गिट्टी थियो क्या, अनि गिट्टीमा यसरी चिप्लेको हो क्या त्यो दिदी, अब गल्ती कसैको पनि होइन त्यो, अब शान्तिनु कुरा होइन। सो त्यही हो ल, यो बाटो पहिला हामी अब हुन्छ नि कलेज जाँदाखेरि जिन्दगी बनाएन, अहिले चाहिँ हेर्नु न यहाँ टिलिक्क, यो यहीँ कुद्छ होला क्या सहयोग त तपाईँको कुदायो भने, पहिला हामी कलेज जाँदा ड्याङ्ग्राङ्ग्रा डुङ्नु गएर जानुपर्छ यो बाटो, अहिले हेर्नु त कति राम्रो बनाएछ यार, ओ मामा मामा जाउँ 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 दाइ हाँस्छ गाडीवाला दाइ नेपाल हो नि त हजुर, कतिखेर कहाँबाट के निस्किन्छ थाहा नै हुँदैन, ऊ त्यो बुलेटमा क्या सानो खालको ब्याग रहेछ हेर्नु नि पछाडि त्यो लाइटको माथिपट्टि क्या, उस्तै ठाउँमा पार्किङ गऱ्यो नि त्यो लाइट ऊ नै छोडिदिन्छ क्या, ब्यागै छोडिदिन्छ, लेदरको ब्याग रहेछ ऊ सो त्यही ल आरामले जाउँ, आज बिहान बिहान यार धेरै क्लोज कल आइसक्यो 3-4 बिस्तारै जानुपर्ने हुन्छ ल है त।
सो अहिले चाहिँ ट्याकल आएर भिड देख्न सक्नुहुन्छ। पुरै अफिस टाइममा त निस्किनै मन लाग्दैन थियो, अब के भन्नु, काम छ आफ्नो यार, दसैँ अफर चलाउनु छ जसरी भए पनि होइन। त्यही भएर चाहिँ अब ओइ लाइट अनै रहेछ यार, झन्डैमा ट्राफिकले चिट काटेन, होइन यो साइड साइडको यो ठुल्ठुलो यो बाल्नु हुँदैन क्या, चिट हानिदिन्छ फेरि, मा 1500 चिट हानिदिन्छ यार, 5000 भयो नि हुन्थ्यो नि। सो त्यही होला, चिट हान्नुभन्दा नि चिट साट्नु जानु झ्याउ हो क्या, कहाँ जाऊ के गर, फेरि क्लास क्लास दिदियो भने अनि अर्को जिन्दगीमा म क्लासै बस्नु परेको छैन है, तर ट्याक्कल आएर यत्रो बाइक चलायो होइन, 7-8 वर्ष भयो बाइक चलाएको, क्लास चाहिँ बस्नु परेको छैन अनि फाइन पनि त्यति परेको छैन, फाइन पऱ्यो भने 20,000 हानिदिन्छ डाइरेक्ट। मलाई त फेरि यस्तो त्यो सिबिआर अस्ति मैले भक्तपुरको बाटोमा 230 कुदाइदिएको थिएँ नि त, अनि भिडियो हेरेछ अनि बोलायो मलाई बोकिखानाले, अनि यातायातको 20,000 चिट काट्दियो, यातायातमा मान्छे अलिकति हुन्छ नि सब्सक्राइबर दाइ परेछ नि, 15,000 मात्रै लियो क्या, 15,000 काटिदिन्छु भने उनीहरूको हातमा हुँदो रहेछ नि त, फेरि 8,000 चाहिँ ट्राफिकको हातमा हुन्छ अनि 8,000 माथि काट्नु पऱ्यो भने चाहिँ यातायातको नाममा हुँदो रहेछ क्या। सो त्यही होला, यहाँबाट अब हामी सिधै न्यू रोड गएर सामान किन्नुपर्ने हुन्छ है आज चाहिँ। ल एडिडासको सोरुम चाहिँ यहाँ छन् चाहिँ छ, अब कताबाट छिर्ने हो त, यताभित्रबाट आएर पार्किङ। सो एडिडास चाहिँ 1-2 टी सर्ट चाहिँ किन्नु मन थियो, हेरौँ न के हुन्छ, पार्किङ छ त यार, पार्क गर्न दिन्छ त, यहाँ रहेछ नि त पार्किङ, खै कता हो। सो अल राइट गाइज, अहिले चाहिँ हामी ट्याकल आएर मिडिया मोड हाम्रो सरको लागि, हेलो हेलो भनिदेऊ ल, यो चाहिँ सरको लागि भयो अनि हाम्रो अब यो अलिसा म्यामको लागि ल है, यो चाहिँ अर्को, अनि मेरो लागि त छँदैछ, मेरो सेटअप त्यहाँ भइरहेको छ होइन। सो यतापट्टि ल हेलो गरिदिउँ ल, हेलो दाइ। सो त्यही हो, सामानहरू धेरै किने यार, किनभने मेरो माइक हुँदा हुँदै पनि मैले अब अर्को माइक किन्नु पऱ्यो क्या, यो माइकले धोका दियो, यो केटाहरूले मिटअपमा भाँच्दियो क्या यो चाहिँ, अनि त्यही भएर चाहिँ अनि ठिकै छ होइन, वान टाइम इन्भेस्टमेन्ट हो यो भनेको चाहिँ, अनि त्यही हो, अब यो चाहिँ पुरानो तपाईँको हेर्नु न, डिजिआईको 1 भयो, 2 खै 2 हेरिदिउँ त, यो चाहिँ 2 हो क्या, हेर्नु न 2 चाहिँ ट्रान्सप्यारेन्ट रहेछ क्या, कस्तो राम्रो लाग्यो मलाई 2 चाहिँ, होइन त हेर्दाखेरि ल के भयो अरे, ठिक छ ठिक छ, केही हुँदैन, यो अब घर घर सेटिङ सेटिङ हेर्नुपर्छ। सो भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ तपाईँलाई म इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु। सो एपको नाम रहेको छ 1xBet होइन, 1xBet चाहिँ एउटा स्पोर्ट न्युज कम्पनी हो, सो आइपिएलहरू पनि चलिरहेको छ, सो तपाईँले चाहिँ हुन्छ नि गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुन्छ प्रेडिक्सनहरू गरेर। सो त्यही हो गाइस, जानु होला, यो नाम युज गर्नुभयो भने चाहिँ तपाईँले हुन्छ नि बोनस जित्न सक्नुहुन्छ, अनि त्यही हो, इन्जोय द भिडियो, सबैले सब्सक्राइब गरिदिनु होला है त। पहिलाको भन्दा यो बाहिरको केस चाहिँ अलिकति नराम्रो भद्दा बनाएर ल्याएको छ यार डिजिआईले, पहिलाको केस कस्तो चिटिक्को खै, पहिलाको केस यस्तो चिटिक्को थियो, हेर्नु न यत्रो थियो, अहिलेको केस त ले यो खोल त एकचोटि, यसलाई पर्स खोल्यो, यस्तो खोल न पर्स, पर्स ताना न ए सरी सरी ल है ट्याक्क ल बिल्ला भएन ल, त्यही अब निस्किनु पर्ने हुन्छ। अनि लुगा चाहिँ हाम्रो छ्या न्यू रोडमा सोरुमै काम नहुनेछ त्यहाँ। सो मलाई चाहिँ अबदेखि भिडियो चाहिँ होइन डिएसएलआरबाट हान्नु मन छ क्या, त्यही भएर यसो रिल्सहरू बनाइदियो भने अल्छाको, अनि यो किन्न आँट्या सर, कुन कुन राम्रो हो, सबै राम्रो, यो राम्रै छ भन्छ नि खै, मैले त पत्ता लाग्न छोडेँ अब, त्यो दुइटा छ यो, हेरौँ कस्तो छ क्वालिटी। सो अल राइट गाइस, देख्न सक्नुहुन्छ यही रहेछ होइन, तर अलिकति मलाई अघि भने होइन मैले मन पर्दैन भनेर डाउट लागिसकेको थियो अघि नै मलाई, हेर्नु न अलिकति राम्रो लाग्यो तर भने जस्तो भएन क्या, नेक्स्ट टाइम आउँछु ल, ओके ल, त्यही हो सामान चाहिँ यहाँबाट जे होस् बिहान बिहानै बोनी हान्दैछ यहाँ छ, यही हो हाम्रो सामान ल, ल प्याक गरिदिउँ ल सबै डाङ डुडुङ गर्छ, यहाँ एक दुईवटा यो पुरानो सामान लिएर जान्छ क्या यिनीहरू। सो सेटअप चाहिँ राम्रो त राम्रो तर अलिकति हात गल्दो रहेछ खत्रै क्या, ल अस्ति अब बडी लिएर गयो, लेन्स पनि लिएर गयो, यो चाहिँ अब 2470 अब हेरौँ हेर्दैछौँ अब के हुन्छ भनेर ल। त्यही हो क्यामेरा चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ ट्याक्क लाएर कालेलाई पनि गोरे देखाइदिन्छ है यहाँ चाहिँ, त्यस्तो काले तिमीलाई भने हो मैले त, त्यही होला यहाँ अब अलिकति फेरि लेन्सै महँगो छ यसको, अब के गर्नु खत्रै छ फेरि लेन्स, हेर्नु न 2470 जी मास्टर 2.8 वाला हो यो चाहिँ, 4 वाला सस्तो होइन, योभन्दा 4 सस्तो, तर हाम्रो अब लो लाइटको लागि त मैले चाहिँ अब खोजेको अर्कै, आएपछि मनपर्छ अर्कै फेरि, ल हेर्नु न खत्रै छ तर झन्डै लड यार त। सो त अहिले चाहिँ हामी यहाँ अब हुन्छ नि न्यू रोडै घुमेर जानुपर्ने हुन्छ ट्याक्क लाएर, झन्डैले लड यार झन्डैले। सो अहिलेसम्म हामी आउँदा भिड थिएन, अहिले त भिडै भिड भइसकेको छ क्या है, लास्ट भिड हुँदो रहेछ यहाँ चाहिँ, अनि त्यही हो माइकको मेरो त पोर्ट भेटेन, अनि भेट्न त भेट्यो तर मिलेन क्या, नयाँ मोडल आइसकेको छ नि त माइकहरू, त्यही भएर चाहिँ अनि मैले मिलाएर अब नयाँ माइकै किनिदिएको क्या, किनभने दसैँ अफर यत्रो चलिरहेको छ तपाईँहरूलाई पनि होइन, यत्रो हामीले अब अफर चलाइरहेको छौँ, ट्याक्क भिडियो सिडियो बनाउनु पनि हुन्छ नि त। सो त्यही हो यहाँ दाजुको पनि एउटा जुत्ता हेरिदिनु पऱ्यो यार, म लाउन त लाउँदिनँ, ब्रान्डेडै लाउँछु, यो चाहिँ अब यसो के छ दाइ, धन्यवाद,
दाइकोमा कोही नआउनु होला भनेर क्या डिस्काउन्ट दिनु भनेर क्या होइन दाइले एकदम मिलाएर दिनुहुन्छ होइन भन्दा मात्रै ल है त दाइ ल गएको सो हामीले चाहिँ जुत्ता सुत्ता किनिसकेको छौँ अनि जुत्ता चाहिँ को कोलाई किन्ने भन्दा एउटा एडिडास साम्बा भन्ने मेरो बहिनीको लागि अनि अर्को चाहिँ एसबी डङ चाहिँ हाम्रो पूर्णिमा बहिनीको लागि अस्ति होस्टेलमा जुत्तै चोर्दियो अरे क्या बिचराको अनि मलाई रक्षाबन्धनमा यस्तो बाँधिदिएको थियो नि त त्यही भएर बिचारीलाई एउटा गिफ्ट दिनु पऱ्यो अनि एउटा चाहिँ मेरो लागि मैले चाहिँ अब रियली किन्ने भनेको नेपालमा किनेर कामै छैन एकचोटि हुन्छ नि कतै यसो हिलोसिलोतिर हिँड्यो भने जुत्ताको हालत त्यही त हो नि होइन रियल र कपीमा त्यही हो फरक भनेको चाहिँ यिनीहरू फेरि सबसे राम्रो हुन्छ नि नेपालमा फर्स्ट कपी बेच्नेहरू चाहिँ यहीँ दाईहरू हुनुहुन्छ क्या सो त्यही हो दाईहरूले नि भन्नुहुन्छ फर्स्ट कपी भनेर चाहिँ जस रियल किन्यो भने त तपाईँको 35,000, 40,000, 30,000 त्यही हो त्यस्तै अनुसारको प्राइस हुन्छ भनौँ न तर नेपालमा ओरिजिनल कामै छैन भने यार कसम भन्दै त छिरिङ है यहाँ एडिडास छिरेको होइन ऊ त्यो टी सर्टहरू हेऱ्यो लास्टमा त छ्या त्यो फुटपाथमा 190 पाउने जस्तो टी सर्ट देखाइदिएर क्या हामीलाई त सो त्यही हो गाइस पसल जानु छ पसल गरेर आज अब यसो प्रमोसनको भिडियोहरू बनाउनु छ किनभने अफरहरू चलाइरहेको छौँ हामी साइकलमा होइन अनि डट बाइकहरू पनि सेलमा छ सो त्यही हो ल पसल गएर आज नयाँ माइकहरू देखिहाल्नु भयो कि के किन्यौँ भनेर अब खर्च नगरौँ भन्छ यार त्यो अब खर्च हुन्छ क्या जसो तसो गरेर खर्च हुन्छ क्या त्यसमाथि दसैँ आउँदैछ अब झन् पसल आउँदा आउँदै पानी परिहाल्यो नि ल सो त्यही हो हामी फाइनली पसल चाहिँ आइसकेको छौँ हामी नेपालीले फेरि केही चिज पाउनै हुँदैन क्या यहाँ गोट्या गोटेछ केटाहरू चाहिँ होइन अघि भर्खर एउटा पन्जाबको दाइ आएको थियो हाम्रो के हो त्यो के भन्छ मुङ्गडी लाउने के अरे पन्जाबी दाइ अनि यहाँ एउटा प्रडक्ट भिडाएर गएको थियो ट्याक्क लगाएर हेर्नु न यस्तो फोर थियो नि त यहाँ अनि यस्तो सेतो बनाइदियो क्या जस्तै एक्जाम्पल तपाईँको यहीँ सिटमै डिफ्रेन्स हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको सफा गरेको यो सफा नगरेको यता कालो छ यता हेर्नु न ल अनि यो हेर्नु न यो हेर्नु है पुरै सेतो छ अनि यतापट्टि हेर्नु यो कस्तो कालो छ है यस्तो थियो क्या पहिला चाहिँ कालो थियो यसरी यो सफा गरेपछि हेर्नु न यस्तो हुँदो रहेछ लिक्विडले क्या फेरि एसिडहरू पनि हेर्नु रहेछ क्या कस्तो मजाले खाइदियो है त्यसले त खै त देखाउँदै यो डब्बा यो डब्बा देखाइदिनु है हो यो रहेछ है दस बोतल राखेको खतरा रहेछ हेर्नु त ल खै पुछ्नु कस्तो थियो अहिलेसम्म है कालो थियो अब एकछिनमै अब कालो थियो ल यस्तो हुन्छ क्या यस्तो कालो थियो तपाईँको पुस्तक एकचोटि ल टिलिक्कैले ल साइको क्या सो आज चाहिँ मेरो बाइक अब टिलिक्क पार्नु पऱ्यो नि त यो जुन पन्जाबी दाइले हामीलाई केमिकल बेचेको थियो नि त्यही केमिकलले धुन हाँटेको हेरौँ कस्तो दिन्छ रिजल्ट चाहिँ अलरेडी क्लिन छ तर दुई तिन ठाउँमा चाहिँ आइरन लागेको छ क्या होइन सुरज सर ल पहिला पानी हानौँ अनि त्यसपछि अब हेर्नुपर्छ केमिकल हानेर सो यो सबै बाइकहरू पनि सेलमा छैन दसैँको लागि हाम्रो नयाँ बाइकहरू आउँदैछ ट्याक्क लगाएर यिनीहरू सस्तोमा यिनीहरू यो झन् सस्तो 147 लटको नम्बर प्लेट भाँचिरहेको छ यो चाहिँ यसको लागि सामान आउँदैछ अहिले यो 2,00,000 बजेटको बाइक हो यो चाहिँ मेरो भयो नबेच्ने यो चाहिँ तपाईँको सेलमा छ क्या यिनीहरू सबै होइन मिररहरू सबै आउँदैछ अब धोइधाई गर्दै यिनीहरूलाई ट्याक्क लगाएर खतरा खतरा सामान हाल्नुपर्छ ह्यान्डलहरू सबै म खतरा हालिदिन्छु क्या ह्यान्डल चाहिँ तपाईँको रेन्थलको हालिदिन्छु 10,000 जाने सो हाम्रो बहिनीले चाहिँ मलाई अस्ति ट्याक्क लगाएर यसरी राखी लगाइदिएको थियो क्या त्यसैको लागि भनेर बहिनीको लागि यो चाहिँ मेरो लागि भयो ल तिम्रो लागि सुहाउने यही रहेछ लामो खुट्टामा ल बहिनीलाई चाहिँ रक्षाबन्धनको होइन खोल त मनपर्छ कि पर्दैन सो मेरो बहिनीको लागि एउटा ल्याएको छु मेरो लागि एउटा अनि बहिनीको लागि एउटा तिनवटा ल्याएको अलिसासँग सबै छ अनि चप्पल ल्याएको थिएँ क्या मनपर्छ कि पर्दैन हेर त ल अस्ति होटेलमा जुत्ता चोरिदियो रे कसले मन पऱ्यो एसबी डङ्क तिमीलाई लामो खुट्टामा फेरि त्यो हाई सुहाउँदैन क्या सो त्यही हो यो चाहिँ अब तपाईँको पर्सनली मेरो फेभरेट भएको भएर चाहिँ बहिनीलाई ल्याइदिएको क्या ल खोलेर हेर न खोलेर ड्याङडुङ यसरी हान न यसरी ल च्यात न ड्याङ डुडुङ सो त्यही हो ल अनि साइज पनि मिल्छ कि मिल्दैन कति छ साइज 40 ल्याइदिएँ मैले 41 भन्दैछ तिमीले अनि उसको फेरि पातलो छ नि त खुट्टा त्यही भएर एकचोटि ट्राई गरेँ हेर मिल्यो खै हेर्नु त यता भङ्गलाङ भङ्गलाङ भयो क्या हो मिल्यो साइड साइडबाट देखाउँछ ल सो यो चाहिँ बहिनीको लागि ल ठिक छ नि म त्यति जुत्ता त लाउँदिनँ होइन रिनिङकै लाउने गर्थेँ अनि यो चाहिँ अब अलिकति खतरनाकै भएको भएर मैले लिएर आएको क्या ल मलाई पर्सनली मन परेको भएर खतरा देख्छ जस्तो यार यो त है हेर्न त ल कस्तो देख्छ आमा सो यो केमिकल चाहिँ हामीले 15 किनेको छ होइन 10-15 कतिवटा यस्तो खतरा रहेछ यो केमिकल यार ल सुरज सरले हान्नुहुन्छ अब खतरा पाराले भाइ पनि हान् ल
ऊ आयो है आयो है पछाडि ल हिरो ओ हिरो हिरो ल ल ल ल सबैजना हिरो हिरो मात्रै आउँछ फेरि हाम्रो पसलमा। सो त्यही हो दिवस भाइ चाहिँ ह्यान्डलहरू अनि मैले भने त बाइकको सामानहरू लिनु गएको छ अनि त्यही हो दसैँभन्दा अगाडि यो बाइकहरू सबै बेचेर नयाँ लट हाल्नुपर्छ क्या किनभने दसैँमा मान्छेहरू गाउँसाउँ जान्छ त्यही भएर अलिकति हुन्छ नि हुन त यिनीहरू पनि 137 लटको 148 लटको 126 लटकोहरू छ त्यही पनि नराख्ने क्या सबै नयाँ हालिदिने यो पालि चाहिँ। सो अलराइट गाइज हाम्रो ह्यान्डलहरू सामानहरू आइसकेको छ होइन अनि आज चाहिँ जसरी भयो नि यो बाइकहरू रेडी गरेर भोलि हामी राइड पनि जान्छौँ त्यसपछि अनि चेक गर्छौँ केही प्रब्लम छैन त्यसपछि सेलमा राख्नेवाला छौँ भने त्यही हो सामानहरू चाहिँ अब के के ल्यायो भने टक्क तपाईँलाई देखाउँ भने रेन्टल ग्यान्डल 5 ल्याएको छ यो चाहिँ क्लियर क्लच भयो तपाईँको एजेको लागि यो ग्रिपहरू भयो यो तपाईँको यो चाहिँ ट्याक्क लाएर सिएनसी फुटप्याक यो ऊ हो क्या के अरे ब्रेक लिभर यो चाहिँ यसरी बस्छ क्या तपाईँकै सामानहरू बिस्तारै बिस्तारै एउटा एउटा थप्दै जानुपर्छ जस्तो मेरो हेर्नु न फुल्ली लोडेड छ नि त मेरो त एउटा एउटा सामानहरू जस्तै मैले यो पनि सिएनसी हालेको छु तपाईँको एभ्रिथिङ लोड गरेको छु क्या मैले। सो यसरी नै तपाईँको डट बाइक बनाउनु छ भने चाहिँ एउटा एउटा सामान गर्ने हो क्या। सो यो भइहाल्यो होइन अरू अरू भनेको चाहिँ के छ भाइ यहाँ हेर्दा एकचोटि अरू त्यस्तो त केही पनि छैन सब बाइकमा नयाँ मिरर हालेर दिन्छौँ हामी अनि त्यही हो ल सामानहरू त्यही हो अब साइकलको पनि प्रमोसन गर्न आँटेको अनि खै मलाई माइक चाहिँ खतरा लाग्यो क्या यो रिसिभर भयो यो चाहिँ यहाँ माइक छ हेर्नु नै कस्तो सानो क्युट छ क्या टिलिक्क परेको। सो केटाहरू चाहिँ अहिले गएर हुन्छ नि टायर फेरेर आउनु आँटेको छ बाइकहरू सबै अब अहिले देखायो त सामान यहाँ एकचोटि खै म्याक्सी टायर देखाइदिए भाइ 21,000 टायर है यो चाहिँ ल अगाडिको टायर भयो यो चाहिँ हेर्नु न गोटी अब पछाडि पनि देखाइदिए यस्तो हुन्छ गोटी हेर्नु त आम्मा हो यसले हो नि त तपाईँको ट्याक्क हिलो फाल्ने चाहिँ ल त्यही हो केटाहरू जाँदैछ है अब ल राम्रै फेरेर आऊ ल। सो यो बाइक पनि अब सेलमा भयो है सबै गयो केटाहरू ल। सो अहिले चाहिँ हामी टायर हाल्न आएको छौँ होइन टक्क लाएर नयाँ टायर अनि यसमा अब अगाडिको पनि टायर हाल्नु छ मेरो बाइक पारि छ देख्न सक्नुहुन्छ खतरा पारेर बसिरहेको छ मेरो बाइक हेर्नु नि बाइक भनेर चाहिँ त्यस्तो हुनुपर्छ कि हेर्नु न पार्किङ पनि खतरा बाइक पनि खतरा मान्छे नि खतरा के अरे मान्छे नि खतरा। सो त्यही हो आजको काम भनेको यस्तै यस्तै रह्यो होइन बेलुका अब मेकानिकहरू आउँछ हाम्रो दुईजना त्यसपछि अनि सबै बाइक रेडी गरेर चाहिँ हुन्छ नि भोलि चाहिँ सेलमा हाल्नुपर्ने हुन्छ आज भिडियोहरू केही हाले होइन तपाईँले यो भिडियो हेर्दाखेरि हाम्रो अलरेडी नै हुन्छ नि सेलमा भइसकेको हुन्छ होइन आउनु होला। सो त्यही टायर हाल्दैछ अब खतरा पाराले यस अलिकति हुन्छ नि बिड मिलाउनु पर्छ क्या हावा मिलेन भने फेरि तपाईँको टायर यसरी हल्लिन्छ क्या त्यही भएर चाहिँ यहीँ हो जहिले हामीले बनाउनु माङकालमा। सो त्यही यो टायर दुइटै फेरिसकेको छ एउटा ट्युब पड्काएपछि होइन त कि कसो सर एउटा ट्युब चाहिँ छोएछ क्या ट्याक्क लाएर त्यो मिलाउँदाखेरि ल दाम भयो हाम्रो यो।